केन्द्रीय साधारण सभा 8 पुस 2079 सचिवालय वीरनगर सुर्खेतमा स्थापना भएको घोषणा गर्दछु। साधारण सभाले नै संस्थालाई जीवन्त बनाउने, ऊर्जा थप्ने र अगाडि बढ्नका लागि प्रेरणा दिने हो। त्यसकारण त्यो महत्त्वपूर्ण इभेन्ट, महत्त्वपूर्ण त्यो एउटा कार्यक्रम होइन सुर्खेतमा राख्नका लागि सुर्खेतका साथीहरूले जुन एउटा आकाङ्क्षा देखाउनु भयो, म त्यसका लागि सर्वप्रथम केन्द्रीय समिति तर्फबाट धन्यवाद दिन चाहन्छु। यो हामीले सुर्खेत मात्रै भनेर भन्दा पनि कर्णाली प्रदेशमा यो साधारण सभा राख्ने भन्ने हाम्रो निर्णय हो। त्यस कारण कर्णाली प्रदेशको हाम्रो प्रदेश समिति छ र कर्णालीका अन्य जिल्लाहरू सबैले यो साधारण सभाको आयोजनामा समान स्वामित्व ग्रहण गर्नेछन् भन्ने हाम्रो विश्वास हो र त्यस ढङ्गले हामीले हाम्रा संयन्त्रहरूलाई पनि परिचालन गरेका छौँ। त्यसले गर्दाखेरि यो साधारण सभा सुर्खेत शाखाको आतिथ्यमा हुँदै गर्दा प्रदेशको समन्वय, अन्य जिल्लाहरूको सहयोग र केन्द्रीय समितिको आयोजना हुँदै गर्दाखेरि यो भव्य रूपमा सम्पन्न हुने कुरामा शङ्का गर्न पर्दैन। त्यो ऊर्जाका साथ काम गर्नका लागि म आग्रह गर्न चाहन्छु। केन्द्रीय समितिको अस्ति भर्खरको बैठकले पनि मूल समिति, मेरै नेतृत्वमा मूल समिति बनाएको छ। त्यसमा केन्द्रीय समिति, प्रदेशका समितिका पदाधिकारीहरू र यो कर्णाली अन्तर्गतका जिल्ला अध्यक्षहरू रहेको मूल समिति छ। त्यो मूल समितिका सबै साथीहरूले आफ्नो कर्म, आफ्नो कार्य, आफ्नो भूमिका आफै पहिचान गरेर एउटा तीव्र ढङ्गले चाहिँ कामलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो ऐतिहासिक दुई अर्थमा सुर्खेतमा हुँदै गरेको यो साधारण सभा ऐतिहासिक छ। एउटा कर्णाली प्रदेशमा पत्रकार महासङ्घको राष्ट्रिय सम्मेलन भेला पहिलोपटक हुँदैछ, त्यो आफैमा भोलि अर्कोले रेकर्ड तोड्न नसक्ने गरेको इतिहास हो। अर्को हुने दोस्रो हुने हो अर्को त्यस्तो इभेन्ट भयो भने। अर्को ऐतिहासिक पक्ष के हो त भन्दाखेरि हाम्रो पोखरा साधारण सभाबाट जुन विधान हामीले परिमार्जन गऱ्यौँ, परिमार्जित विधान अनुसारको राष्ट्रिय परिषद सदस्यहरूको पहिलो यो राष्ट्रिय सम्मेलन हो। परिवर्तित अथवा परिमार्जित संशोधित विधानको कार्यान्वयनको चाहिँ एउटा चरण यो साधारण सभा हो। त्यसले गर्दाखेरि पनि यो आफैमा ऐतिहासिक छ। त्यसले गर्दा दुईवटा सन्दर्भले ऐतिहासिक महत्त्व बोकेको यो के अरे साधारण सभा पत्रकार महासङ्घका अभिलेखमा र भोलि लिखित अथवा मौखिक रूपमा पनि होइन सुर्खेत साधारण सभाले यसो निर्णय गर्यो भनेर भन्ने अवस्था रहन्छ। यहाँबाट हामीले जारी गर्ने घोषणापत्र, यहाँबाट हामीले दिने निर्णय, पत्रकार महासङ्घलाई मार्गदर्शन गर्नेछन् नै, त्यो हाम्रो यो जीवन पत्रकार महासङ्घको जीवनमा चाहिँ एउटा महत्त्वपूर्ण क्षणका रूपमा सदा स्मरण गरिनेछ। हामीभन्दा पछिको पुस्ताले पनि त्यो साधारण सभाले गरेका निर्णय भनेर भनिन्छ, किनभने विधान कार्यान्वयनका सन्दर्भको पहिलो साधारण सभा भएको कारणले। त्यस कारण यसको आफ्नै महत्त्व छ, सही ढङ्गले कुशलतापूर्वक त्यसलाई चाहिँ सम्पन्न गर्नेछ भन्ने विश्वास छ। प्रमुख अतिथिको रूपमा पत्रकार महासङ्घको एउटा अभ्यास के छ भन्दाखेरि महाधिवेशन चाहिँ प्रधानमन्त्रीबाट गराउने र साधारण सभाको प्रमुख अतिथि राष्ट्रपतिलाई बोलाउने वर्तमान अभ्यास छ। सम्भवत उहाँ नै प्रमुख अतिथिका रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार्नु हुनेछ, त्यो हाम्रो विश्वास पनि रहेको छ। र त्यो उचाइको प्रमुख अतिथि सहितको कार्यक्रम हुने भएका कारण पनि यो ठाउँको एउटा गर्वको विषय रहन्छ।